सो गाइस फेरि नेक्स्ट प्रडक्ट आयो हाम्रो साइडमा अनबक्सिङ भइसकेको छ अर्को प्रडक्ट पनि है। यसलाई खोल्ने जिन्दगीमा मैले फर्स्ट टाइम एकदम खुसी भएर नेपालको यो ब्रान्डको चाहिँ तपाईँको चाहिँ के अरे गोल्डस्टारको जुत्ता चाहिँ है, नत्र भने हामी सानो हुँदाखेरि बाउहरूले लाउने बुढापाकाहरूले लाउने खालको भनेर मानिन्थ्यो। गोल्डस्टार जुत्ता एकदम तपाईँको प्याकेजमा आएको छ। फर्स्ट टाइम मैले किनेको 1200-1300 के होला सायद, 1000-1200मा आउँछ। सो प्राइस कति छ? 1186 विथ डिस्काउन्ट है त, यो डिस्काउन्ट मैले गराएको। सो यति पऱ्यो मेरो साइजको जुत्ता हो कि नै त यो। सो यस्तो जुत्ता मैले अर्डर गरेको थिएँ है त, एकदम तपाईँले हेर्न सक्नुहुन्छ। लेडिजलाई होइन, यो जेन्ट्सलाई मात्र हो, तर लेडिजले पनि किनेर लाउन मिल्छ भन्नु लागेको थियो। कस्तो छ त, के लाग्छ तपाईँलाई गोल्डस्टारको? तपाईँले यत्तिकै लोकल जुत्ताहरू किन्नुभन्दा त नजिकको सपमा गएर किन्नुभन्दा चाहिँ गोल्डस्टार चाहिँ धेरै खतरा राम्रो पोइन्टमा चाहिँ पुगिसकेको छ त अहिले चाहिँ। एकदम राम्रो 2-3 वर्षै भयो गोल्डस्टारले राम्रो यो क्वालिटी कम पैसामा यो बेटर भ्यालु यसले प्रोभाइड गर्छ क्या आफ्नो प्रडक्टमा। हामीले चाहिँ पहिला हेर्थ्यौँ गोल्डस्टारको त्यो सेतो जुत्ता थियो कि लाइक 15-16 इयर्स किनेन गोल्डस्टारको जुत्ता लाउने भने चाहिँ तोरी भन्ने थियो। तर अहिले गोल्डस्टारले यस्तो दामी दामी जुत्ता 1000 देखि 1100-1200 यताउता बनाइदिएको छ कि लाइक यो पनि 1200 को हो क्या। यो 2 वर्ष जस्तो जान्छ कि हेर्दाखेरि। 1200 को जुत्ताले 2 वर्ष 2.5 वर्ष गयो भने त त्यसले आफ्नो भ्यालु जेनेरेट गर्यो। तपाईँ कति सोल पनि राम्रै क्वालिटीको छ। अब पछि त रेटिङ मैले अपडेट गर्छु, पहिला लगाएर हेरौँ न एउटा है। जस्ट अ सेकेन्ड म लगाएर हेर्छु। सो गाइज मैले यो जुत्ता लगाएँ 10 नम्बरको भनेको तपाईँको अर्को साइजमा चाहिँ युरोपियन साइजमा हो क्या, 44 और 44.5 हो। सो मेरो लार्जेस्ट खुट्टा हो सरी लार्जेस्ट खुट्टालाई यो कम्फर्टेबलै भयो है। एउटा मोजासँग मैले मोजा लगाइरहेको छु, एउटा जुत्ता लगाएको छु, एउटा लगाएन। प्रिटी नाइस यार। तपाईँको जो विदेशको तपाईँको $90-80 जुत्ता टाइपको क्वालिटी चाहिँ यसले रिप्रेजेन्ट चाहिँ गर्छ। भित्र के छ, वाट्स इट मेड अफ है, त्यो त लाउँदै जाँदा खुलिँदै जाँदा थाहा हुन्छ। फ्यु मन्थ्स पछि पनि म डिस्क्रिप्सन चाहिँ अपडेट गरिदिन्छु यो जुत्ताले भ्यालु प्रोभाइड गरेको। तर 1200-1300 को लागि अफकोर्स भ्यालु प्रोभाइड गरिहाल्यो। सो तपाईँले अर्को जुत्ता किन्नु छ भने सिधै गोल्डस्टार किन्ने हुन्छ क्या, 1200-1500 लगाएर फाल्ने खालको चाहिँ। अब अलि राम्रो किन्न छ, 10-12 हजार किन्न छ भने चाहिँ यु क्यान चुज अदर ब्रान्ड होइन। त्यसको बिल युके साइज के 1186 है त। यसमा 100 रुपियाँ मात्र अफ थियो, यसमा भारी डिस्काउन्ट केही थिएन, 1300-1400मा थियो। सो मजा आइरहेको छ, हेर्न सक्नुहुन्छ अहिले जुत्ता लगाइरहेको छु मैले। मेरो साइज एकदम ठुलो छ। सो मलाई चाहिँ भिडियो एकदम खुसी लाग्यो। साइज मेड इन नेपाल है त, द्याट्स वाट वी वान्टेड टु सी अलवेज है। यस्तै प्रडक्टहरू बनोस्। यो अमेरिका पनि पुगिसकेको छ है त, नट दिस जुत्ता बट गोल्डस्टार हेज बिन एक्सपोर्टिङ देयर प्रडक्ट टु US एज वेल है त। सो विच इज अ नाइस थिङ, प्रिटी कुल। मैले त्यसलाई 10 आउट अफ 10 दिएँ है। मेड इन नेपालको लागि 1 स्टार एक्स्ट्रा है, अदरवाइज 9 आउट अफ 10 बिकज यसको क्वालिटी अझै हामीलाई थाहा छैन। सो 10 आउट अफ 10 है त ब्रो गाइज। सी यु अगेन। अब कति मिनट बाँकी छ भिडियोमा? छैन। वी स्टिल ह्याभ प्रडक्ट अनि मेमोरी कार्ड चेन्ज गर्नुपर्ने भयो त। सो इट वाज अ लट अफ युज सपिङ है। सो म फेरि अर्को भिडियो लिएर आउँछु, नेक्स्ट प्रडक्ट गर्छु। सी यु अगेन है त गाइज। इट्स वर्थ बाइङ है त। गो फर गोल्डस्टार गाइज है त।